रेडियो कान्तिपुर रेडियो राष्ट्रको। नेपालमा आज कोरोना संक्रमितको संख्या एक महिनापछिकै सर्वाधिक। एक महिनाको अवधिमा संक्रमणका कारण थप 26 जनाको मृत्यु। संक्रमितको संख्या 20,750 पुग्यो। एसिड पीडितलाई सरकारी सेवामा प्राथमिकता दिन सरकारलाई प्रतिनिधि सभाको महिला तथा सामाजिक समितिको निर्देशन। राष्ट्रिय सभाका विषयगत समितिको सभापति शुक्रबार चयन हुने। बढ्दो कोरोना संक्रमणका बीच अस्ट्रेलियाको भिक्टोरियामा लगाइएको कर्फ्यूबाट 50,000 बढी नेपाली प्रभावित। कोरोना भाइरस नियन्त्रण तथा रोकथामका लागि हालसम्म कुनै भरपर्दो खोप पत्ता नलागेको डब्ल्युएचओको भनाई। जारी परीक्षणबाट कुनै नतिजा ननिस्किएको डब्ल्युएचओका महानिर्देशक ग्रेवेससको दावी। र क्यारिबियन प्रिमियर लिग खेल्न ट्रिनिडाड एन्ड टोबागो पुगेका नेपाली लेग स्पिनर सन्दीप लामिछाने क्वारेन्टिनमा 14 दिनपछि फेरि पीसीआर परीक्षण गरिने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी बासु र म पार्वता। समाचार अब विस्तारमा। मुलुकमा आज एक महिनापछिकै सबैभन्दा धेरै कोरोना संक्रमित भेटिएका छन्। पछिल्लो 24 घण्टामा 418 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यसअघि अहिलेसम्मकै धेरै गत असार 19 गते 774 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो। त्यसपछि संक्रमितको संख्यामा उल्लेख्य कमी आउन थालेपछि सरकारले गत साउन 6 गते मध्यरातीबाट लकडाउन अन्त्य गरेको थियो। लकडाउन खुल्ला भएसँगै फेरि कोरोना संक्रमितको संख्यामा वृद्धि हुन थालेको छ। लकडाउन खुले यता साउन 7 गते 100 जनामा संक्रमण पुष्टि भएको थियो भने साउन 15 मा 274 जना र साउन 17 मा 315 जनामा संक्रमण पुष्टि भएको थियो। गत असार 19 गते 15,259 कुल संक्रमित रहेकोमा आज सो संख्या 20,750 पुगेको छ। एक महिनाको अवधिमा मुलुकभर 5,491 जना नयाँ संक्रमित भेटिएका छन्। मृत्यु हुनेको संख्या समेत बढेर 32 बाट 58 पुगेको छ। संक्रमणको हटस्पट बन्दै गएको पर्सामा पछिल्लो 24 घण्टामा 71 जना नयाँ संक्रमित भेटिएका छन्। काठमाडौँ उपत्यकाका 3 जिल्लामा 51 जनामा संक्रमण पुष्टि भएको छ। काठमाडौँका 43, ललितपुरका 3 र भक्तपुरका 5 जनामा संक्रमण देखिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। मुलुकभर 36 जना संक्रमितको आईसीयू र भेन्टिलेटरमा उपचार भइरहेको छ, जसमध्ये काठमाडौँमा मात्रै 22 जनाको उपचार जारी रहेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयले गरेको नियमित प्रेस ब्रिफिङमा प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतमले हाल मुलुकभर सक्रिय कोरोना संक्रमितको संख्या 5,732 रहेको बताउनुभयो। पछिल्लो 24 घण्टामा 358 जना डिस्चार्ज भएका छन्। हालसम्म 14,961 जना निको भएर घर फर्किएको मन्त्रालयले जनाएको छ। नेपालमा कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 57 पुगेको छ। मोरङको विराटनगर स्थित कोशी अस्पतालमा आज थप 1 जना कोरोना संक्रमितको मृत्यु भएको छ। विराटनगर 5 का 77 वर्षीय पुरुषको कोरोना संक्रमणबाट मृत्यु भएको हो। श्वास प्रश्वासमा समस्या भएपछि आज अस्पताल भर्ना भएका उनलाई आइसोलेसनमा राखेर स्वाब परीक्षण गर्दा कोरोना पोजिटिभ देखिएको थियो। यो सँगै मोरङमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 2 पुगेको छ। संक्रमणबाट यसअघि सुनवर्षी 8 का 45 वर्षीय एक पुरुषको मृत्यु भएको थियो। यो सँगै नेपालमा संक्रमणबाट मृत्यु हुनेको संख्या 58 पुगेको छ। यद्यपि स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले पुष्टि गर्न भने बाँकी छ। कोरोना भाइरस विरुद्ध अग्रपंक्तिमा रहेर खटिरहेका मध्येको एक नेपाल प्रहरीमा हालसम्म देशभर 267 जनामा संक्रमण देखिएको छ। प्रहरी प्रधान कार्यालयका अनुसार हालसम्म सबैभन्दा बढी 150 जना प्रहरी जवानमा कोरोना संक्रमण पुष्टि भएको छ। संक्रमित हुनेमा प्रहरी कार्यालय सहयोगीदेखि प्रहरी उपरीक्षक एसपी दर्जासम्मका छन्। 1 जना एसपी, 6 जना प्रहरी निरीक्षक, 12 जना प्रहरी नायब निरीक्षक, 17 जना सहायक निरीक्षक, 69 जना प्रहरी हवलदार र 4 कार्यालय सहयोगीमा संक्रमण देखिएको हो। संक्रमित मध्ये 8 जना महिला र 259 जना पुरुष प्रहरी छन्। प्रहरी प्रधान कार्यालय वा उसको सोझै मातहतमा रहेर काम गर्ने 73 जना र काठमाडौँ उपत्यकामा कार्यरत 14 जनामा कोरोना संक्रमण देखिएको छ। बाँकी काठमाडौँ बाहिरका हुन्। हालसम्म 105 जना डिस्चार्ज भएको र 162 जना उपचाररत रहेको प्रहरी प्रधान कार्यालयले जनाएको छ। डिस्चार्ज हुने मध्ये 2 जना महिला र 103 जना पुरुष प्रहरी छन्। हाल आइसोलेसनमा 6 महिला सहित 167 प्रहरी छन्। यसैगरी 3 महिला सहित 132 जना आइसोलेसनबाट घर फर्किएका छन्। क्वारेन्टिनमा 456 जना प्रहरी छन् भने 630 जना क्वारेन्टिन बसेर फर्किएका छन्।
भारतमा कोरोनाको महामारी समुदाय स्तरमा विस्तार भइसकेको अवस्थामा वीरगञ्ज स्थित एकीकृत सुरक्षा जाँच चौकी आइसिपीमा भने अझै पनि गम्भीर लापरवाही गरिँदैछ। सो भन्सार चौकीमा भारतको रक्सौलदेखि आइसिपीबाट दैनिक भित्र नै करिब 400 मालवाहक सवारी साधनका चालक र सहचालक गरी दैनिक करिब 600 भारतीयहरू निर्बाध रूपमा नेपाल भित्रिरहेका छन्। नाकामा स्वाब संकलन र पीसीआर परीक्षण बिनै नेपाल भित्रिने उनीहरूमध्ये अधिकांश मालवाहक सवारी साधन लिएर नेपालका विभिन्न जिल्लादेखि काठमाडौँसम्म आइपुग्ने गर्दछन्। भारतको विभिन्न राज्य हुँदै नेपाल आउने मालवाहक सवारी साधनका चालक र सहचालकको पीसीआर परीक्षणको व्यवस्था गर्न चौकी प्रशासन, जिल्ला प्रशासन, सुरक्षा समिति लगायतले ध्यान दिएका छैनन्। 4 महिना लामो लकडाउनको समयमा नेपाल भारत सीमामा दुई मुलुकका जनताको एक अर्को मुलुकमा आवागमन रोक्न दुवै मुलुकका सुरक्षाकर्मीले कडाई गरे पनि आइसिपी भएर भित्रिने भारतीय सवारी चालक तथा सहचालक भने निर्बाध रूपमा आइरहेका छन्। सप्तरीमा आज साँझ थप 7 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पछिल्लो 7 जना समेत जिल्लामा कोरोनाको संक्रमितको संख्या 531 पुगेको छ। जिल्लामा संक्रमितको संख्या बढ्न थालेपछि स्थानीय प्रशासनले भोलि बिहान 5 बजेदेखि साउन 26 गतेसम्म साँझ 5 बजेसम्मका लागि 7 गते साँझ 5 बजेसम्मका लागि जिल्लाभरि निषेधाज्ञा जारी गरेको छ। जिल्ला सुरक्षा समितिको आजको बैठकले जिल्लाभरि निषेधाज्ञा जारी गर्ने निर्णय गरेको हो। यसअघि स्थानीय प्रशासनले गत साउन 8 गतेदेखि राजविराज नगरपालिका क्षेत्रभित्र अनिश्चितकालीन निषेधाज्ञा जारी गरेको थियो। प्रमुख जिल्ला अधिकारी शंकर हरि आचार्यले एक सूचना जारी गर्दै अत्यावश्यक सेवा बाहेक हिँडडुल गर्न रोक लगाएको जनाउनु भएको छ। आदेश उल्लङ्घन गर्नेलाई कारबाही गरिने उहाँले बताउनु भएको छ। निषेधाज्ञा अवधिमा औषधि पसल, खाद्यान्न, फलफूल तथा तरकारी, अस्पताल तथा स्वास्थ्य केन्द्र सञ्चालन लगायत सेवा सञ्चालन गर्न पाइनेछ। इलामको सशस्त्र प्रहरी बल नेपाल नम्बर 1 गणमा कोरोना संक्रमण फैलिएपछि समुदायमा समेत फैलने आशंका बढेको छ। 57 जना संक्रमित भइसकेको अवस्थामा परीक्षण बढाउनु पर्ने एक मात्र उपाय छ। तर स्वाब संकलनका लागि चाहिने आवश्यक बीटीएमको नै अभाव हुँदा स्वाब संकलन नै रोकिएको छ। आवश्यक बीटीएमका लागि सम्बन्धित निकायमा जानकारी गराएको स्वास्थ्य कार्यालयको भनाइ छ। इलाम नगरपालिकाले 500 बीटीएम खरिद गर्ने भए पनि अहिले कहिले आउने हो भन्ने टुङ्गो लाग्न सकेको छैन। क्वारेन्टिन र भारतीय सीमावर्ती जिल्लाबाट सरुवा भएर आउने सशस्त्र प्रहरीका कारण इलाममा कोरोना फैलिएको प्रारम्भिक अनुमान छ। धरान उपमहानगर क्षेत्रमा समुदाय स्तरमा कोरोना संक्रमण फैलाउने स्रोतको रूपमा रहेको धरान 8 3 कुने स्थित प्रीति बल्ब एन्ड फिटिङ्स उद्योग सिल गरिएको छ। इलाका प्रहरी कार्यालय धरानका प्रहरी नायब उपरीक्षक ज्ञानेन्द्र बस्नेतले उद्योगभित्र रहेका कर्मचारी भित्र नै रहने र बाहिरबाट आवजात पूर्ण रूपमा बन्द गरिएको बताउनुभयो। एसिड पीडितलाई सरकारी सेवामा प्राथमिकता दिएर उनीहरूको जीविकोपार्जनका लागि सहज वातावरण बनाउन संसदीय समितिले सरकारलाई निर्देशन दिएको छ। एसिड पीडित 3 जनासँगको छलफलपछि प्रतिनिधि सभाको महिला तथा सामाजिक समितिले एसिड पीडितलाई सरकारी सेवामा प्राथमिकता दिन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई निर्देशन दिएको हो। एसिड पीडित अधिकांश महिला भएको र त्यसमा पनि 14 देखि 25 वर्ष उमेर समूहका भएकाले उनीहरूको जीविकोपार्जनको लागि सरकारले जिम्मेवारी लिनुपर्ने भएकाले सो निर्देशन दिएको समिति सभापति निरूप पालले बताउनुभयो। उच्च शिक्षामा छात्रवृत्तिको व्यवस्था गर्न सिपमूलक तालिम उपलब्ध गराउन, सरकारी सेवाका रोजगारीमा प्राथमिकता दिन र सामाजिक पुनर्स्थापनाका कार्यक्रम तुरुन्त तयार गरी कार्यान्वयन गर्न गराउन समितिले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, गृह मन्त्रालय, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, राष्ट्रिय महिला आयोगलाई निर्देशन दिएको हो। एसिड आक्रमण आकस्मिक नभएर योजनाबद्ध भएको समितिले छलफलबाट निष्कर्ष निकालेको छ। समितिले गरेका निर्णय 3 महिनाभित्र कार्यान्वयनमा लैजान पनि सरकारलाई निर्देशन दिएको सभापति पालले बताउनुभयो। बैठकमा सहभागी एसिड पीडितले भने कानून संशोधन गरी पीडकलाई कड़ा कारबाही हुने व्यवस्था गर्नुपर्ने बताएका छन्। राष्ट्रिय सभाको विषयगत समितिका सभापति आगामी शुक्रबार चयन हुने भएको छ। संघीय संसद सचिवालयले आज सार्वजनिक गरेको कार्यतालिका अनुसार बिहीबार मध्याह्न 12 बजेदेखि 4 बजेसम्म मनोनयन दर्ता गर्ने र अपराह्न साढे 4 बजे नामावली प्रकाशन हुनेछ। शुक्रबार दिउँसो 1 बजे बस्ने चारवटै विषयगत समितिका छुट्टा छुट्टै बैठकले सभापति चयन गर्ने संसद सचिवालयले जनाएको छ। राष्ट्रिय सभा नियमावली 2075 को नियम 151 को 1 मा भएको व्यवस्था अनुसार चारवटै समितिको पदावधि गत शुक्रबारबाट समाप्त भएको
भएको थियो। समितिको पदावधि सकिएसँगै सभापतिको पनि पदावधि सकिएको हो। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले नियमावलीको नियम 233 ले दिएको अधिकार प्रयोग गर्दै शनिबार समितिमा रहने सदस्यको मनोनयन गर्नुभएको थियो। विद्यमान अवस्थामा राष्ट्रिय सभाको अधिवेशन चालू नरहेको र अर्को अधिवेशन सुरु भएपछि समिति गठन गर्दा समितिको काम कारबाहीमा समेत प्रभाव पर्ने भएपछि अध्यक्ष तिमल सिन्हाले नियम 233 को अधिकार प्रयोग गरी समिति गठन गर्नुभएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। लिपुले क्लिम्पिया धुरा कालापानी लगायत नेपाली भूमि फिर्ताका लागि सरकारी तर्फबाट भइरहेका पहलले सार्थकता पाउन सकिरहेको छैन। कोरोना संक्रमणको बहाना र नेपालले जारी गरेको प्रशासनिक नक्साप्रति असन्तुष्टि जनाउँदै भारत वार्ताको टेबलमा आउन आनाकानी गरिरहेको छ। यो बीचमा नेपाल सरकारले पत्र मार्फत वार्ताका लागि पटक पटक आग्रह गरे पनि भारतबाट त्यसको सकारात्मक जवाफ नपाउँदा सरकारी अधिकारी पनि मौन प्राय देखिन थालेका छन्। भनिन्छ तातेको फलाममा घन ठोक्यो भने मात्र त्यसले आकार लिन्छ, तर पछिल्लो समय सीमा विवाद बिस्तारै सेलाउँदै गएको त होइन भन्ने चिन्ता समेत सुरु भएको छ। भारत र नेपाल बीचको सीमा विवाद दुई देशको संवादहीनताका कारण पछिल्लो समय मत्थर जस्तो देखिएको छ। तर उचित कूटनीतिक वार्ता र छलफल बिना यो समस्या त्यसै समाधान हुँदैन। भारत पहिलेदेखि नै यो विषयमा मौन रहे पनि नेपालको सत्तारूढ दल आन्तरिक विवादमै रुमलिएकाले नेपालले पनि अपेक्षित पहल गर्न सकेको छैन। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस पनि पार्टीको महाधिवेशन केन्द्रित राजनीतिमा होमिएपछि राष्ट्रिय मुद्दामा देशका प्रमुख दलहरू गम्भीर प्रतीत भएका छैनन्। सीमा सम्बन्धी विवादमा हाल बाहिर देखिए जस्तो संवादहीनताको अवस्था चिन्ताजनक रहेको परराष्ट्र मामिलाका विज्ञ डाक्टर दिनेश भट्टराई बताउँछन्। भारततिर त त्यसै सेला छ, गभर्मेन्ट त बोलेकै छैन, हामी मात्रै बोलिरहेछौँ यो कुरो। त्यसैले अब कतैतिर केही संकेत नदेख्ने, कतैतिर नपुगिने भएपछि बोल्न बन्द गरे हो कि सोच्नुपर्ने त एकदम शोचनीय अवस्था हो। यो भारत र नेपालको बीचमा यस्तो संवादहीनता गम्भीर कुरो हो। त्यसैले चाहिँ शोचनीय अवस्थामा हामी पुगेका छौँ जस्तो लाग्न थाल्यो। सीमा अतिक्रमणको विषय नेपालले उठाए पनि भारतीय परराष्ट्र मन्त्रालयका प्रवक्ताले बाहेक भारतको उच्च राजनीतिक तहबाट कुनै औपचारिक भनाई सार्वजनिक भएको छैन, जसले भारतको प्राथमिकता नेपालसँगको कूटनीति नरहेको स्पष्ट हुन्छ। भारत मामिला जानकार कान्तिपुर कर्मी सुरेश राज न्यौपाने दिल्लीको काठमाडौँ प्रतिको दृष्टिकोणलाई यसरी व्याख्या गर्छन्। दिल्लीबाट हेर्दाखेरि दिवाजी नेपालमा जुन जे जस्ता घटनाक्रमहरू भए त्यो चाहिँ दिल्लीले रुचाएका घटनाक्रम होइनन्। अरू दोस्रो कारण अहिले भारतको जुन प्राथमिकता कोभिड-19 को जुन महामारी त्यसले चाहिँ भारतमा एक किसिमको चिन्तामा पुर्याएको देखिन्छ। अर्को तेस्रो महत्त्वपूर्ण कुरा भनेको चीनसँगको सम्बन्ध, पछिल्लो सम्बन्ध हो। चीनसँगको सम्बन्धमा एक किसिमको चितोपन छ। भारतको गलवान भ्यालीको त्यो घटना भयो। भारत सरकारको प्राथमिकता चाहिँ ती विषयहरूमा केन्द्रित छ। भूराजनीतिक विषयहरू जसरी अमेरिका सम्बन्ध लगायत विभिन्न विषयहरूले चाहिँ अहिले नेपालसँग छलफल गर्ने र वार्ता गर्ने, नेपालसँग इङ्गेज हुने विषयहरू चाहिँ अहिले चाहिँ दिल्लीका लागि प्राथमिकतामा परेको देखिँदैन। नेपाल भारत सम्बन्धमा हाल सरकारबाट पछिल्लो समय गम्भीर पहल हुन नसकेको स्वयं सरकारी अधिकारी स्वीकार्छन्। सचिव स्तरीय वार्ताका लागि समेत भारतले विभिन्न बहाना बनाइरहेको सन्दर्भमा तत्काल त्योभन्दा माथिल्लो तहमा वार्ता असम्भव प्राय रहेको परराष्ट्र मन्त्रालय बताउँछ। सरकार र राजनीतिक नेतृत्वले व्यक्तिगत इच्छालाई राष्ट्र र राष्ट्रियता भन्दा माथि राखेर हिँड्ने भएकाले समेत सीमा विवादको मुद्दा पछिल्लो समय गौण बनेको परराष्ट्र मामिला विज्ञ डाक्टर जनार्दन आचार्यको भनाइ छ। ठोस योजना र दीर्घकालीन सोच बेगर अघि बढ्दा भारतले नेपालको मागलाई गम्भीर रूपमा नलिएको उहाँको दाबी छ। हामीहरूले केजीलाई प्राथमिकता दिनुपर्ने, कसलाई निरन्तरता दिनुपर्ने, यो सबै कुराहरू अरू मुलुकमा हेर्नुहोस् प्रक्रियागत रूपमा आफै भइरहेको हुन्छ, विभिन्न निकायले गर्छ। हाम्रो यहाँ त के भयो त भन्दाखेरि प्रत्येक चिज कसैको इच्छामा, कसैको इच्छा भन्दा पनि हुँ भन्छ नि, एकैपल्ट जोसमा आयो, केही चिज बोल्यो, न त्यसको पछाडि प्लानिङ छ, न त्यसको पछाडि सोच छ। त्यसैको परिणाम हो जस्तो मलाई लाग्यो। हेर्नुहोस् फेरि हाम्रो अब कूटनीतिको इतिहास यति लामो हुँदा हुँदै पनि हामी परिपक्व हुन सकेनौँ। हेर्नुहोस् दुई मुलुक बीचको सम्बन्ध जनस्तरमा नै बिग्रिएको नेपाली विज्ञको भनाइ रहे पनि भारतका कूटनीतिज्ञ चाइना कार्डको कमालका कारण नेपाली उच्च राजनीतिक तबका प्रभावित भएको तर्क गर्छन्। बराबरीको सम्बन्ध स्थापना गर्न नेपालको उच्च राजनीतिक नेतृत्व असफल हुँदा र भारतको प्राथमिकतामा नपर्दा नेपालको मागले कुनै मूर्त रूप नै नलिएकाले अहिले मुद्दा मत्थर भए जस्तो देखिएको छ।
परिपक्व कूटनीतिको अभाव आगामी दिनमा नभए नेपालको मुद्दा र साख दुवैले सम्मान पाउने थिए, किनभने अन्य छिमेकीसँगको सम्बन्धमा खासै सुधार हुन नसकेको अवस्थामा पुरानो हितैषीलाई चिढ्याउनु भारतकै हकमा पनि प्रत्युत्पादक हुन सक्छ। दिवा रेडियो कान्तिपुरका लागि दिवा भट्टराई। कान्तिपुर सविस्तार। सत्तारूढ नेकपाका अध्यक्ष द्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल बीचको आजको वार्ता पनि निष्कर्षविहीन भएको छ। काठमाडौँको बालुवाटार स्थित प्रधानमन्त्री निवासमा भएको छलफलमा अझै पनि दुवै पक्ष आआफ्नै अडानमा कायम छन्। आज कुनै सहमति नभए पनि वार्ता सकारात्मक भएको अध्यक्ष दाहालका प्रेस संयोजक विष्णु सापकोटाले जानकारी दिनुभयो। छलफलका क्रममा अध्यक्ष दाहालले स्थगित भएको स्थायी समिति बैठकको तत्काल मिति तोक्न र समस्या समाधान गर्न अग्रसरता लिन ओलीलाई आग्रह गर्नुभएको थियो। जवाफमा ओलीले सचिवालयमा घनीभूत छलफल गरेर मात्रै स्थायी समिति बैठक बोलाउनु पर्ने बताउनु भएको थियो। दुवै पक्ष अडानमा केन्द्रित भएपछि भोलि फेरि छलफल गर्ने नेकपाले जनाएको छ। आजको वार्तामा पनि वरिष्ठ नेता जलनाथ खनाल र संसदीय दलका उपनेता सुभाष चन्द्र नेवाङ सहभागी थिए। गत मंगलबारको घटनाक्रमपछि संवादहीनताको अवस्थामा पुगेका अध्यक्ष द्वय हिजोबाट छलफलमा जुटेका हुन्। हिजोको छलफलमा पनि खनाल र नेवाङ उपस्थित थिए। मंगलबार ओलीले स्थगित गरेको स्थायी कमिटी बैठक कार्यकारी अध्यक्षको अधिकार प्रयोग गर्दै दाहालले सञ्चालन गर्नुभएको थियो। लगातारका वर्षाका कारण पहिरो खसेर निर्माणाधीन कवड हल पुरिँदा सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका 11 गैरा बगरमा 18 जनाको मृत्यु भएको छ। एकजनाको भने घाइते अवस्थामा उद्धार गरिएको छ। पहिरोमा पुरिएर वीरगञ्जका 35 वर्षीय प्रदीप चौरसिया, 21 वर्षीय राजेश चौधरी, 25 वर्षीय मानबहादुर रुम्बा र विक्रम थिङ, 20 वर्षीय सिमन घलानी, 21 वर्षका शिव बालक धामी, 17 वर्षीय सोनाम लामा र भारतीय नागरिक 42 वर्षीय राजेन्द्र चौरसिया मृत भेटिएको प्रहरी नायब परीक्षक माधव प्रसाद काफ्लेले जानकारी दिनुभयो। घाइते भारतीय नागरिक 35 वर्षीय बाडु शाहको काठमाडौँमा उपचार भइरहेको छ। यस्तै सिन्धुपाल्चोकको 5 पोखरी थाङपाल गाउँपालिकामा पहिरोले घर पुरिँदा एक दम्पतिको मृत्यु भएको छ। अविरल वर्षापछि खसेको पहिरोले घर पुरिँदा वडा नम्बर 2 गाङखोरका 49 वर्षीय यज्ञबहादुर छेत्री र उनकी श्रीमती 48 वर्षीय लक्ष्मी सिलवाल छेत्रीको मृत्यु भएको डीएसपी काफ्लेले बताउनुभयो। राति सुतिरहेका बेला घरमाथिबाट खसेको पहिरोले उनीहरू सुतेको घर पुरेको थियो। पहिरोमा परेर 5 थरको फिदिम नगरपालिका 11 का 82 वर्षीय हरि श्रेष्ठको पनि मृत्यु भएको छ। फिदिम बजारबाट घर जाने क्रममा नाङ्गिनमा उनलाई पहिरोसँगै खसेको ढुङ्गाले लागेको थियो। पहिरोले मुहान नजिकै पाइप बगाउँदा 5 थर सदरमुकाम फिदिम बजारमा खानेपानी आपूर्ति ठप्प छ। आज बिहान रानीटार क्षेत्रमा पहिरोले पाइप बगाएको हो। पहिरोले पोल बगाउँदा फिदिम 11 र 12 नम्बर क्षेत्रमा विद्युत अवरुद्ध भएको छ भने फेमे र हेवा खोलामा आएको बाढीले स्थानीयको जमिन कटान गरेको छ। कोरोना भाइरसको संक्रमण अत्याधिक बढेपछि अस्ट्रेलियाको भिक्टोरिया राज्यले मेलबर्न लगायत मुख्य शहरमा हिजोदेखि 65 साताका लागि कर्फ्यू लगाएको छ। यसका साथै पूर्ण लकडाउनको समेत घोषणा गरेको छ। यसले मेलबर्नमा रहेका नेपाली व्यवसायी मात्र नभएर हजारौं नेपाली विद्यार्थी समेत प्रत्यक्ष प्रभावित बनेका छन्। थप विवरणसहित अस्ट्रेलियाबाट सहकर्मी नारायण खड्काको रिपोर्ट। भिक्टोरियामा मात्र करिब 50,000 नेपालीको बसोबास रहेको अनुमान छ। यस राज्यका प्रिमियर ड्यानियल एन्ड्रुजले आइतबार घोषणा गरेको पूर्ण लकडाउन र कर्फ्यूको प्रत्यक्ष मारमा नेपाली व्यवसायी र विद्यार्थी समेत परेका छन्। यस घोषणासँगै रातको 8 बजेदेखि बिहान 5 बजेसम्म कोही घर बाहिर निस्कन पाउने छैन भने दिनको समयमा समेत आफ्नो घरभन्दा 5 किलोमिटर पर जान बन्देज गरिएको छ। सबैभन्दा बढी मारमा परेका नेपाली विद्यार्थीलाई एनआरएन अस्ट्रेलियाले सहयोगको प्रयास जारी राखेको बताएको छ। एनआरएनए अस्ट्रेलियाका अध्यक्ष केशव खडेल अब सामान पुर्याउन पनि जान नसक्ने र एउटै घरमा कोही पोजिटिभ भएको कोही नेगेटिभ भएको अकोमोडेसनको इस्यु आइरहेछ। यस्ता इस्युहरूलाई कसरी ट्याकल गर्ने भनेर सरकारले दिने ग्रान्टहरूलाई चाहिँ अप्लाई गर्नलाई हामीले कसरी मद्दत गर्न सकिन्छ त्यो चाहिँ विद्यार्थीहरूले लिनु भएको छ कि छैन त्यो कुराहरूको डाटा निकालेर कहाँनिर चाहिँ सहयोग गर्नुपर्छ भन्ने विषयमा चाहिँ हामीहरूले डिसिसन गर्छौँ। मेलबर्नमा रहेका सयौं नेपाली व्यवसायी समेत सरकारको यो नयाँ घोषणाले दोधारमा परेका छन्। हुन त जब किपर र जब सिकर लगायतका सरकारी आर्थिक सहायता उपलब्ध गराइए पनि अन्य
अन्य केही व्यवसाय भने धराशायी हुने अवस्थामा पुगेको व्यवसायीहरूकै भनाइ छ। मेलबर्नमै एकाउन्टिङ व्यवसाय गर्दै आएका झापाका योगेन अधिकारी जब किपर, अरू स्टिमुलस प्याकेज अनि गभर्नमेन्ट ग्रान्ट्सहरूले केही न केही रूपमा सानो व्यवसायहरूलाई हेल्प पुगेको हो, तर सबै व्यवसाय कर्मीहरूलाई समेट्न चाहिँ सकेको छैन। सानातिना धेरै व्यवसायहरू त बन्द हुनुपर्ने नै अवस्थामा पुगेका छन्। अस्ट्रेलियाले करिब 1 महिना अघि नै सबै राज्यबाट कोरोना भाइरस नियन्त्रण गरिसकेको थियो। अहिले पनि केही राज्यमा भाइरसका कुनै पनि बिरामी छैनन्, तर करिब 1 महिना अघिदेखि भिक्टोरियामा सुरु भएको दोस्रो वेभले 6 राज्य तथा 2 टेरिटोरीमा नै त्रास र तरङ्ग सिर्जना गरिदिएको छ। सहयोग र सल्लाहका लागि भिक्टोरियामै रहेको अवैतनिक वाणिज्य दूतावासले समेत यस बारेमा विद्यार्थी लगायत अन्य नेपालीलाई सुसूचित गराइरहेको जनाएको छ। वाणिज्य दूतावासकी पब्लिक अफिसर निरु त्रिपाठी आफूहरूले विभिन्न माध्यमबाट आवश्यक सहयोग र सूचना दिइरहेको दावी गर्छिन्। हामीले लोकल गभर्नमेन्ट, काउन्सिल, लोकल अथोरिटिज सँगसँगै नेपाल एम्बेसी क्यानबेरा, एनआरएनए भिक्टोरिया, नेप्लिज एसोसिएसन अफ भिक्टोरिया, दिदीबहिनी समाज लगायत अन्य नेपाली समुदायका सङ्घ संस्थाहरूसँग निरन्तर सम्पर्कमा रहेर नेपाली समुदायमा कसरी सबैलाई कोरोना सम्बन्धी नियमहरू पालना गर्न लगाउने भन्ने कुरामा छलफल पनि गरिरहेका छौँ। 1 महिना पहिले मात्र भाइरस मुक्त हुन लागिसकेको अस्ट्रेलियामा अहिले दैनिक 500 को हाराहारीमा नयाँ संक्रमण देखिरहेको छ। अधिकारीहरूले सरकारले दिएको सुझाव पालना नगरेका कारण यो अवस्था सिर्जना भएको बताइरहेका छन्। रेडियो कान्तिपुरका लागि अस्ट्रेलियाबाट नारायण खड्का। अब केही समाचार संक्षेपमा। मलेसियामा नेपाली सुरक्षा गार्डलाई कुटपिट गर्ने कपिलवस्तुका रामगोपाल मुराउले आज प्रहरी समक्ष आत्मसमर्पण गरेका छन्। उनले गत असार 23 गते क्वालालम्पुर स्थित M3 मलमा ड्युटी गरिरहेका नवलपरासीका इस्लाम हुसेनमाथि कुटपिट गरेका थिए। हिन्दू धर्मावलम्बीले आज रक्षाबन्धन एवं जनै पूर्णिमा पर्व मनाएका छन्। नेवार समुदायले आज गुण पुन्ही मनाएका छन्। गृह मन्त्रालयको प्रवक्ताको जिम्मेवारी सहसचिव चक्रबहादुर बुढाले पाउनु भएको छ। रिक्त स्थानमा मन्त्रीस्तरीय निर्णय गर्दै गृहले बुढालाई आजैदेखि लागू हुने गरी प्रवक्ता सहित सुरक्षा तथा समन्वय महाशाखा प्रमुखको जिम्मेवारी दिएको हो। घुस लिएको अभियोगमा बाँके राष्ट्र निकुञ्जका प्रमुख संरक्षण अधिकृत प्रमोद भट्टराई र सहायक संरक्षण अधिकृत विष्णु रोकाया 3,48,000 नगद र 5,50,000 को बैंक भाउचर सहित रूपन्देहीबाट पक्राउ परेका छन्। कोरोना भाइरस संक्रमण रोकथाम नियन्त्रण गर्न शैक्षिक संस्थामा निर्माण गरिएका क्वारेन्टिन म्याग्दीमा खाली गर्न थालिएको छ, तर शैक्षिक संस्थाबाट हटाइएका क्वारेन्टिन कहाँ कसरी सञ्चालन गर्ने भन्ने अझै टुङ्गो लाग्न सकेको छैन। सिद्धार्थ राजमार्गको पाल्पा बुटवल सडक खण्डमा भाष्यका स्थानमा बस मिनी ट्रकलाई डाइभर्सनपछि ओहोर दोहोर गर्न मिल्ने बनाइएको छ। करेन्ट लागेर दाङको गोराई उपमहानगरपालिका 1 का दाजुभाइ 14 वर्षीय वीरबल राउत र 10 वर्षीय तेजबहादुर राउतको मृत्यु भएको छ। उनीहरू जंगली जनावर भगाउन मकैबारीमा थापेको करेन्टमा परेका थिए। काठमाडौँको कालोपुलमा 67 प 4818 नम्बरको मोटरसाइकल अनियन्त्रित भई दुर्घटना हुँदा चालक दोलखाका 30 वर्षीय तसी शेर्पाको मृत्यु भएको छ। र समयमा उपचार नपाउँदा जाजरकोटको कुसे गाउँपालिका 5 बाटुलेकी 27 वर्षीय पशुपति पुन थापाको सुत्केरी भएको 6 घण्टापछि मृत्यु भएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। गत आर्थिक वर्षमा 135 मेगावाट विद्युत राष्ट्रिय प्रसारण लाइनमा जोडिएको छ। निजी क्षेत्रका 15 आयोजना निर्माण सम्पन्न हुँदा 165 मेगावाट विद्युत थपिएको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। प्रसारण लाइनतर्फ 6 आयोजनाबाट 285 सर्किट किलोमिटर लाइन थपिएको छ। यस्तै प्राधिकरणले गत आर्थिक वर्षमा सब स्टेशनमा 840.40 MVA क्षमता थपिएको पनि जनाएको छ। वितरणतर्फ भने 24 सब स्टेशनको निर्माण सम्पन्न भएको छ। गत आर्थिक वर्षमा विद्युत वितरणतर्फ 250 किलोमिटर 33 केभी लाइन विस्तार गर्ने लक्ष्य राखिएकोमा 405 किलोमिटर निर्माण गरिएको पनि प्राधिकरणले जनाएको छ। प्राधिकरणद्वारा सञ्चालित विद्युत उत्पादन, प्रसारण र वितरणतर्फका आयोजनाहरूले गत वर्ष 81% वित्तीय प्रगति हासिल गरेका छन्। ती आयोजनाहरूको समग्र भौतिक प्रगति भने 82% छ। कारोबार हुने साताको दोस्रो दिन धितोपत्र बजारमा सामान्य सुधार देखिएको छ। बजार परिसूचक नेप्सी आज 7.59 अङ्कले उकालो लागेर 1403.86 बिन्दुमा पुगेको छ। नेप्सीमा सुधार देखिए पनि कारोबार रकममा भने अघिल्लो दिनको तुलनामा 55 करोड रुपियाँले कमी आएको छ। नेप्सीमा आज 1 अर्ब 29 करोड 2 लाख रुपियाँ बराबरको कारोबार भएको छ। हिजो 42 अङ्कले ओह्रालो लागेको नेप्सीमा 1 अर्ब 84 करोड 12 लाख रुपियाँ बराबरको कारोबार भएको थियो। नेप्सीमा कारोबार भएका जल, विद्युत, वित्त र म्युचुअल फन्ड
वितरण बाहेक बाँकी सबै कम्पनी समूहको उपसूचक उकालो लागेको छ। सबैभन्दा बढी जीवन बीमा कम्पनी समूहको उपसूचक 58.74 अङ्कले उकालो लागेको छ। नेप्सेमा आज कुल 190 कम्पनीका 16,666 कारोबारबाट 53,42,851 किता शेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। विश्व स्वास्थ्य संगठन WHO ले कोरोना भाइरस संक्रमण रोकथाम र नियन्त्रणका लागि भरपर्दो खोप पत्ता नलागेको बताएको छ। कोभिड-19 रोकथाम र नियन्त्रणका लागि विभिन्न मुलुकले खोप उत्पादन गरिरहेको दावी गरिरहेका बेला WHO का महानिर्देशक टेड्रोस अधानम गेब्रेयेसुसले संक्रमण नियन्त्रणका लागि कुनै पनि सटिक र भरपर्दो खोप नबनेको दावी गर्नुभएको हो। बेलायतको अक्सफोर्ड विश्वविद्यालयले केही दिन अघि गरिएको खोप परीक्षणबाट सकारात्मक नतिजा आएको उल्लेख गरेको थियो। यसअघि हिजो मात्र WHO ले कोरोना संक्रमण लामो समयसम्म लम्बिने भएकाले थप सतर्कता अपनाउन आग्रह गरेको थियो। इरानमा कोभिड-19 संक्रमण तीव्र बनेको छ। सरकारले सार्वजनिक गरेको तथ्याङ्क भन्दा 3 गुणा बढी संक्रमितको संख्या रहेको एक अनुसन्धानले देखाएको बीबीसीले उल्लेख गरेको छ। हालसम्म विश्वभर कोरोना भाइरसबाट 1,81,02,671 जना संक्रमित भएका छन्। यस्तै 6,89,908 जनाको मृत्यु भएको जोन्स हपकिन्स विश्वविद्यालयले उल्लेख गरेको छ। अफगानिस्तानको जलालबाद स्थित जेलभित्र अफगान सुरक्षा बल र हतियारधारी समूहबीच झडप हुँदा 21 जनाको मृत्यु भएको छ। आतंकवादी समूह ISILसँग संलग्न एक आत्मघाती हमला गर्ने व्यक्तिले विस्फोटक पदार्थले भरिएको गाडी जेलको प्रवेशद्वारमा लगेर राखेपछि विवाद उत्पन्न भएको थियो। सोही विवादका कारण भड्किएको दंगामा परि 43 जना घाइते भएका छन्। मृत्यु हुने अधिकांश कैदीबन्दी रहेको नानकाहार प्रान्तका प्रवक्ता अतौला खोग्यानीलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। दंगा भड्किएको समय पारेर दर्जनौं कैदीबन्दी जेलबाट भागेको नानगाहर प्रहरी प्रवक्ता तरेक अजिजले बताउनु भएको छ। अब खेल प्रसंग। क्यारिबियन प्रिमियर लीग CPL खेल्न आयोजना स्थल ट्रिनिडाड एन्ड टोबैगो पुगेका नेपाली लेग स्पिनर सन्दीप लामिछाने क्वारेन्टिनमा बसेका छन्। CPL को नयाँ सिजनमा जमैका तालाबाजमा आबद्ध सन्दीप अन्य खेलाडीसँगै 2 साताको क्वारेन्टिनमा बसेका हुन्। स्थानीय समय अनुसार आइतबारबाट ट्रिनिडाड एन्ड टोबैगो सरकारको निर्देशन बमोजिम सबै खेलाडीलाई 2 साताको क्वारेन्टिनमा राखिएको हो। प्रतियोगिता अघि सबै खेलाडीले अनिवार्य 14 दिन क्वारेन्टिन बस्नुपर्ने नियम छ। CPL को नयाँ सिजन भदौ 2 गते शुरू हुँदैछ। क्वारेन्टिनको बसाई पश्चात पुनः PCR परीक्षण गरेर त्यसको नतिजाका आधारमा खेलाडीलाई मैदान उतार्ने आयोजकको तयारी छ। कोरियन एयरको चार्टर जहाज मार्फत उनी गत बिहीबार अमेरिका हुँदै आयोजना स्थल पुगेका थिए। अमेरिका उड्नु अघि नेपालमा गरिएको उनको PCR परीक्षण भने नेगेटिभ आएको थियो। जमैकाले सन्दीपलाई कीर्तिमानी 1,30,000 अमेरिकी डलरमा टोलीमा अनुबन्धन गरेको हो। अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसंग पुनः एकपटक। नेपालमा आज कोरोना संक्रमितको संख्या 1 महिनापछिकै सर्वाधिक। 1 महिनाको अवधिमा संक्रमणका कारण थप 26 जनाको मृत्यु। संक्रमितको संख्या 20,750 पुग्यो। एसिड पीडितलाई सरकारी सेवामा प्राथमिकता दिन सरकारलाई प्रतिनिधि सभाको महिला तथा सामाजिक समितिको निर्देशन। राष्ट्रिय सभाका विषयगत समितिको सभापति शुक्रबार चयन हुने। बढ्दो कोरोना संक्रमणका बीच अस्ट्रेलियाको भिक्टोरियामा लगाइएको कर्फ्यूबाट 50,000 बढी नेपाली प्रभावित। कोरोना भाइरस नियन्त्रण तथा रोकथामका लागि हालसम्म कुनै भरपर्दो खोप पत्ता नलागेको WHO को भनाई। जारी परीक्षणबाट कुनै नतिजा ननिस्किएको WHO का महानिर्देशक गेब्रेयेससको दावी। र क्यारिबियन प्रिमियर लीग खेल्न ट्रिनिडाड एन्ड टोबैगो पुगेका नेपाली लेग स्पिनर सन्दीप लामिछाने क्वारेन्टिनमा 14 दिनपछि फेरि PCR परीक्षण गरिने। हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 8 बजे हामी सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा उपस्थित हुने नै छौं। अहिलेलाई बासु र म पार्वता आज्ञा माग्छौं। नमस्कार। Time check.